बालकुमारी झडमा ज्यान गुमाएका सुजन छातीमा भेटियो निलडाम लागेको छैन गोली। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज रिड च्यानल। न्युज रिड च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको ताजा समाचार। तेरपुस काठमाडौँ बालकुमारी झडमा मृत्यु भएका सुजन राउतलाई प्रहरीको गोली नलागे पाइएको छ। रोजगार अनुमति प्रणाली ईपीएस परीक्षा दिन नपाएपछि प्रदर्शन गरेका युवाहरूले मन्त्रीको गाडीमा आगजनी गरेपछि झडप भएको थियो भने प्रहरीले आँसु ग्यास हानेको थियो। त्यही क्रममा एक युवक बालकुमारी क्षेत्रमा अचेत भेटिए। तत्काल किस्ट अस्पताल लगिएका उनको उपचारका क्रममा मृत्यु भयो। प्रहरीले गोली लागेर एक युवकको मृत्यु भएको बतायो। तर मृतक सुजन राउतलाई गोली नलागेको पाइएको छ। अस्पतालका चिफ अफ अपरेसन अमिसन पाठकका अनुसार राउतलाई 12:40 अचेत अवस्थामा अस्पताल ल्याएको थियो। मेडिकल टिमले सिपिआर गर्यो। सफल नभएपछि 1:17 मृत घोषणा गरिएको छ। पाठकले भने छातीमा निलो रङको डाम छ। मृत्युको कारण के हो भन्ने प्रश्न उनले अटोप्सी नगरी केही भन्न नसक्ने बताए। यद्यपि अस्पतालमा ल्याउँदा अचेत रहेको र छातीमा डाम पहिचान गरेको उनले बताए।